दर्शकबिन म डिजी रूपक आज पनि फेरि समय थोरै हुँदाहुँदै पनि चितवनबाट दिदी आउनु भएको रहेछ र त्यसैगरी मलाई पनि टाइम नहुँदा नहुँदै पनि यति टाढोबाट आउनु भएको रहेछ त्यही भएर मैले उहाँहरूलाई साथ दिनको लागि आज भी कटर भाइको घरदेखि लागि म आफै नै स्वयं आएको छु अनि त्यसै गरी दिदी चितवनबाट आउनु भएको छ फेरि हामीलाई अमेरिकाबाट माया सुनवार दिदीले माया सुनवार राई दिदीले पनि जङ्क फुडहरू केही लगिदिनु भन्नुभएको छ र त्यही अनुरूप हामी जङ्क फुडहरू पनि दिदीलाई कटर भएको बाबाले म एकदमै कमजोरी हुनुहुन्छ अनि तपाईँलाई उहाँहरूलाई गोलकुजहरूले लगाए चाउचाउ जङ्क फुड के पर्छ होइन त्यो चाहिँ सकिनेसम्म ल्याइदिएको छु पानी पनि लगेको छ त्यहाँदेखि अलिकति अलिक चेन्जेस भएको छ घरहरू त्यसै गरी पानीको म अलिक कम पानी पराउने कम भइरहेको छ त्यसै गरी हाम्रो छोएको छ र हामी चाँडै उहाँहरूको घर बनाउने अभियानमा जुट्ने छौँ अनि आज चाहिँ खै अनि दिदी हुनुहुन्न तपाईँहरूलाई ग्यास चुल्हा पनि किन्दिनँ भनेर हामीले एकजना दिदीले भनिराख्नु भएको छ अब म तपाईँहरूलाई भोलि पछि ग्यास त खाना पकाउनु लागि सजिलोको लागि ग्यास चुल्हा पनि म ल्याइदिन्छु एक दिनपछि आज चाहिँ हामीलाई अमेरिकाबाट माया सुनवार भन्ने दिदीले चाउचाउ अनि जङ्क फुड भन्नुभएको थियो अनि तपाईँलाई गोलकुच पनि यो चाहिँ तपाईँ कमजोरी हुनुहुन्छ अरे होइन अनि यो लाउनुहोस् यो चाहिँ पानीमा घोलेर खाने हो यो चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ त्यही भएर तपाईँले गोलकुच खानु होला त्यसै गरी हामीलाई जङ्क फुड भनेर पठाइदिनु भएको छ यो पहिला एक रूपको यो साबुनहरू है भाइ साबुनहरू छ साबुन कपडा धुने साबुन हो रूपक तल अब रूपक नानी रूपक साउदी अब हामी त भन्छौँ नि त सबै माया सुनवार दिदीले हामीलाई अमेरिकाबाट अनि पठाइदिनु भएको हो त्यसै गरी उहाँले 2000 पनि पैसा दिनु भन्नुभएको छ तर यहाँ फुपूले चाहिँ त 2000 पैसा दिनुभन्दा चाहिँ तपाईँले घर बनाउनकै निम्ति बजेटमा जम्मा पार्नु मैले भनेको छु उहाँहरूलाई पैसा दियो भने चाहिँ अलिकति अनयुटिलाइज हुन्छ कि भन्ने फुपूले कुरा गरिराख्नु भएको छ माया दिदी त्यही भएर के गरौँ भाइ बजेटमा जम्मा पारौँ कि त्यो 2000 लिनुहुन्छ लु भन्नु नलिने किनभने अब तपाईँको चाँडै घर बन्दैछ कि भाइ ऊ रूपक भाइहरूले जम्मा गर्दै हुनुहुन्छ अन्य सबै अब देश विदेशमा भएको नेपालीहरूले पठाउनु हुँदैछ अनि चितवनबाट दिदी यत्रो मेहनत गरेर हाम्रो भिकटर भाइको बाबालाई यो बिजोग हेर्नलाई आउनु भएको छ सहयोगी मन नेपालीहरूले सहयोग गरि नै राख्नु भएको छ दिदी कहाँ तपाईँ चितवनबाट आउनु भएको छ होइन ममता राई दिदी चितवनबाट आउनु भएको छ तेल चामल चाहिँ हामीलाई चितवनबाट दिदीले तपाईँलाई ल्याइदिनु भएको दादी यो चाहिँ अरू यो छ नि त यो चाउचाउहरू चाहिँ सबै हामीलाई माया सुनवार दिदीले अमेरिकाबाट पैसा पठाइदिनु भएको थियो होइन त्यही भएर तपाईँलाई म यो पनि दिदी आउँदाखेरि एकैचोटि लिएर आइदिएको है अनि कति मान्छेहरू आउनुहुँदैछ तपाईँलाई भेटेर के घर बनाउने कुरा के हुँदैछ अरूको समितिहरू पनि हुनुहुन्छ होइन आउँदै हुनुहुन्छ अहिले सानो बच्चा चाहिँ खोइ आज आमा चाहिँ गएको छ तपाईँ देख्न सक्नुहुन्छ अनि पानी अलिक कम भएको छ खोले आकाश
हजुर ल धन्यवाद दिदी रक्सी चाहिँ खानु हुँदैन दाजु तपाईँ एकदम कमजोर हुनुहुन्छ रक्सी खानु छोड्नु पर्यो रक्सी खायो भने यसरी कसैले तपाईँलाई सहयोग गर्दैन होइन सबै दिदीहरूले तपाईँ यो कमजोरी हुनुहुन्छ भनेर माया गरेर यस्तो हर्लिक्स स्याउहरू यो अनि खानेकुरा पनि यहीँ राख्नु होइन यहीँ राखेर तपाईँ आफै रुँगेर खानु आफै मजाले होइन यो पानीसँग घोलेर खाने त्यो गोलकुज हो तपाईँ खान जानु नआउला होइन त्यसलाई पानीमा घोलेर बिहा को आउनुहुन्छ भाउजू आउनुहुन्छ सिकाउनु पर्छ हामीले किनभने उहाँलाई आउँदैन अझै ल्याइदिन्छु कमजोरी हुन्छ अलिक बेटर हुन्छ अहिले अलिक राम्रो मान्छेहरू आफै लागेर यो त्रिपलहरू न त यस्तो थिएन पहिले दिदी यहाँ पुरै फोहोरै फोहोर थियो लुगा कहाँ यस्तो थियो अहिले अलिक राम्रो तपाईँहरूले यहाँ यो टाङ्गी दिएको दिन त घर जस्तै थिएन नि हो मिडियाहरू ल्याउँदाखेरि अनि पत्यारै न एक दिन लिएर आएपछि त उनीहरूको पनि जिब्बायामा थिए अनि दाजु दीपक सरले छोरी पनि लाने कुरा थियो लागि लगिसक्नुभयो लानुभएको छैन कहिले लाने अरे आउनुहुन्छ होला भुइँकट र भाइ त होस्टलै बसिरहेछ होइन ठिकै छ तपाईँ यति देश विदेशबाट सबैले माया गरिरहनु भएको छ रक्सी चाहिँ खानु भएन दाइ होइन अनि तपाईँ लिएर यो साबुन नि भाइ आउँदै हामी गिन्ती गर्छौँ नुहाइ धोए फुपु हुनुहुन्छ यहाँ यो साबुनसँग के रक्सी सक्सी साटेर खायो भने चाहिँ फेरि हामी कसैले पनि कोही तपाईँलाई भेट्न आउँदैन होइन फुपु आएर फुपु तपाईँले चेक गर्नु पऱ्यो है साबुनहरू सामानहरू किनभने उहाँले चाउचाउ पनि आधा एक दिनमा खाइसक्नुहुन्न होइन कसैले दिनुभयो भने म चेक गर्छु र भोलिन्टियर जस्तै म पनि यहाँबाट चेक गर्छु र म फेरि फोन गर्छु रूपक हो मलाई फोन गर्छ फुपुले त्यहाँबाट तपाईँको फेरि बन्द हुन्छ नि फेरि पहिला मिडिया ल्याउने पनि मै हो फेरि बन्द गरिदिन्छु एउटा तपाईँले कसैले हिनामिना गरेर दियो भने म मान्दिनँ है भाइ तपाईँ जति खानु जतिखेर मनपर्छ पकाएर खानु काँचो खानु हामी खुसी मान्छौँ साबुन कसैले दिने होइन नुहाइदै गर्ने सफा सुगर बस्ने है भाइ घरमै भोलिदेखि नुहाइदै गर्ने बरु यहाँ नुहाइदै गर्नु न बरु भाडा लाग्यो हामी तिरिदिन्छौँ भाडा लाग्यो हामी तिरिदिन्छौँ छोरा कान्छाको हो
थाल्यो अनि मलाई कति खुसी लाग्छ दाले दाले पनि फेरि काठमाडौँ पनि बस्नुभएको दाजु काठमाडौँ के गरेर के गर्दै बस्नुहुन्छ त्यहाँ चाहिँ लाउतीको मन्त्रीको घरमा खाना पकाउने अनि बेलुका भएपछि अब यो जस्तै अब त्यो सिमेन्टको घर हुन्छ उहाँ अब एउटा बाल्टिङ बोको एउटा थाङ्ना बोको झाडु पोचा अनि पुसपास गर्यो एउटा बाल्टी लिएर अनि त्यहाँ निचार्यो त्यो फोहोरहरू सफा अनि कुकुरलाई ओछ्यान लगाइदिनु पर्थ्यो एउटा किम भन्ने कुकुर छ सेतो कुकुर किम कुकुरको नाम किम भनेको थियो त्यसलाई भात दिनुपर्ने अनि ओछ्यानमा अब जस्तै म सुत्थेँ म सुतेको छेउमा त्यो किम भन्ने कुकुर एउटा सेतो थियो त्यसलाई सुताउँछ निकै रामदाई फेरिसक्नु भएको छ निको भइसकेको छ बस्नु भाउजू बस्नु जानु दाजु राम्रै बस्नु फुपू तपाईँको खाले कुराको बारे भन्यो त उसको आमा रामदाईको भाउजूलाई चाहिँ किनभने उहाँहरू आउँदैन कि यो खाले कुरा त यी राख्नु बुझ्नु हो नि उता नपठाउनु यी राख्नु आफै खानु भुपु हुनुहुन्छ अमेरिकाबाट पठाइदिएको पैसा अलिक परेन त्यो त बजेट घर बनाउने नबजेटमा हालेको यता बहिनीले ल्याइदिनु भएको चितवनबाट अमेरिकाबाट माया सुनवार दिदीले किनिदिनु भन्नु भएको थियो र मैले लिएर आइदिएको थियो सिक्का बनाएर आफू पनि खानु नानीलाई पनि दिनु भाइले अघि खानु भएको छ त्यो बनाउनु